to you by Texas International College, Mitra Park, Java Hill, Kathmandu. Sponsored by White Gold, Dinkuni Subidanagar, Kathmandu. Times International College, Delhi Bazaar, Charkhal, Kathmandu. Southwestern State College. Namaskar. प्राइजन बिजनेस कामानलाई स्वागत छ विद्यार्थी साथीहरु यति बेला यो अध्ययन गर्ने कुरा अध्यापन गराउने कुरा जुन किसिमले वातावरण अलिकति अगाडि बढ्छ त्यो बेलामा सबैलाई एक खालको मानसिक तनाव सृजित भएको वातावरण हामीले पाउने गर्छौं तपाईलाई कुनै निश्चित विषय सहज वा असहज लाग्न सक्छ यति बेला आजको श्रृंखलामा हामी तपाई हामीले आम व्यक्तिले बुझ्ने गणित वा म्याथमेटिक्स विषयलाई कसरी सरलीकृत गर्न सकिन्छ यति बेला तपाई हामी शब्दावलीमा साइन्सको ल्याब त्यसपछि कम्प्युटरका ल्याबका कुरा गरिरहँदाखेरि हामीसँग म्याथमेटिक्स पनि ल्याब हुन्छ भन्नेहरू हुनुहुन्छ उहाँहरूसँग रहेर यो म्याथमेटिक्स भन्ने विषयलाई कसरी सरलीकृत र सहज ढङ्गले विद्यार्थीलाई अध्यापन गर्न सकिन्छ त्यो केवल निश्चित फर्मुला वा निश्चित पाठ्यक्रम निश्चित वर्षको लागि मात्र होइन जीवनका लागि जीवनोपयोगका लागि यति बेला आज हामीसँग हुनुहुन्छ यस्तै म्याथमेटिक्स विषयमा गणितलाई निकै अब्बल रूपमा अगाडि सार्नु भएको झन्डै उहाँको चार दशकको एउटा शिक्षण यो खालको पद्धतिको एउटा खालको अभ्यास रहेको छ र झन्डै गणित विषयमा 100 जति किताबहरू आफैले लेखिसक्नुहुन्छ यति बेला हामीसँग हुनुहुन्छ स्कलर्स होम एकाडेमीका फाउन्डर प्रिन्सिपल हरिनारायण उपाध्याय सलाहकारमा स्वागत छ थ्याङ्क यू धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ के पाउनुहुन्छ अहिले गणित विषयलाई नेपाली समाज नेपाली विद्यार्थीले कसरी बुझिरहेका होला वास्तवमा अब यो नेपाली विद्यार्थीहरूले भन्दा पनि विश्वभरि नै यो कस्तो अभियान छ भने गणितलाई असाध्यै नै अप्ठ्यारो विषय साह्रै नै एब्स्ट्राक्ट र त्यो अप्ठ्यारो विषयको रूपमा विद्यार्थीले लेखेका छन् र सामान्य रूपमा भन्ने हो भने एउटा सामान्यकृत स्टेटमेन्ट के छ भने विद्यार्थीले रोज्न पाउने हो भने गणित रोजेर पढ्न चाहँदैन स्थिति चाहिँ यस्तो छ सो मनोविज्ञान नै कमजोर देखियो है म्याथमेटिक्स पढ्ने भन्ने बित्तिकै लिमिटेड फर्मुला पढौँ यो एक वर्षको करिकुलम सकौँ त्यस पछाडि त म फ्री भएँ भन्ने कुरा तर जीवन उपयोगी भन्ने कुरा बुझाउन सकिएन कतिपय विद्यार्थीहरूले एसएलसीमा गणित नपढी हुँदैन अनिवार्य छ यो एसएलसी दिन पाएदेखि त मैले गणितको मुख हेर्दिनँ पनि भन्ने गरेको पाएँ म्याथमेटिक्स भने त बरु हेर्दै हेर्दैन ल्याङ्ग्वेज सब्जेक्टमा जान्छु इङ्ग्लिसमा जान्छु नेपाली सोसियोलोजी अरूमा जान्छु भन्ने किन यस्तो विकास भयो होला मनोविज्ञान अझै फितलो रह्यो वा हामीले सिकाउन जानु यो वास्तवमा दुइटै कुरा हो एउटा चाहिँ मनोविज्ञान पनि हो र अर्को चाहिँ अब हाम्रो यो शिक्षण सिकाइ पद्धति र अनि पाठ्यक्रम पाठ्यपुस्तकसँग रिलेटेड भएको कुरा पनि हो र हामीले अहिलेसम्म जे कुरा अभ्यास गर्दै र चाहिँ प्र्याक्टिस गर्दै आइरहेका छौँ ती कुराहरू अत्यन्त अमूर्त अवस्थामा एब्स्ट्राक्ट गणितीय चिन्तन नै एकदम एब्स्ट्राक्ट छ जस्तो चाहिँ कतिपय अवस्थामा र कतिपय स्कुलहरूमा वा कतिपय शिक्षक साथीहरूले के गर्नुहुन्छ भने गणित भनेको एउटा सूत्रको कलेक्सन हो र त्यो सूत्रलाई कुनै एउटा प्रोग्राममा ठक्कलहरू फिट गरेर एन्सर आयो भने सिद्धियो भन्ने कुरा हुन्छ त्यो सूत्रले कसरी काम गरिरहेछ र त्यो सूत्र त्यो परिस्थितिमा किन उपयुक्त भयो भनेर चाहिँ हेर्ने गरेको पाइँदैन त्यति बेला धेरै विद्यार्थीले पनि प्रयोग गरे त्यो रेडिमेड फर्मुलाहरू जुन हुन्छ त्यो कण्ठ पार्ने प्रवृत्ति रह्यो त्यसलाई जीवनोपयोगीका कुराहरू चाहिँ खालि कुरामै सीमित त रह्यो वास्तवमा यस्तो कसरी पनि भएको छ भने जस्तो यो गेस्ट पेपर छ अनि यो प्र्याक्टिस बुक छ यो पास गर्न सजिलो भइरहेको छ नि अनि तिनीहरू भनेका झन् चाहिँ त्यो पाठ्यपुस्तकभन्दा अझ स्पेसिफिक रूपमा सूत्र मात्रै लेखेको सूत्र भोग्नुपर्ने र अनि चाहिँ धेरै प्रब्लमहरू भएको रिपिटेडली प्र्याक्टिस गर्नुपर्ने जुन चाहिँ कुरा हुन्छ नि त्यो धेरैचोटि प्र्याक्टिस गरेर बुझ्दै नबुझी गरेको कुरा पनि बुझ्ने हिसाब किताबमा जसरी अहिले अभ्यास गर्न गइएको छ त्यसले गर्दाखेरिमा त्यो गणितको सार त्योभित्र के छ भन्ने कुरा नखोतलिकन सतहमा तैरिएर अब अङ्क राम्रो ल्याउन त सकिन्छ तर राम्रो अङ्क ल्याउनेहरू तर नबुझेका भेटेका छ हामीले पनि यस्तो छ मैले के पाएको छु भने केही विद्यार्थीहरूले गणित मजासँग बुझेका हुन्छन् र उनीहरूको उपलब्धि 100 नआएको अवस्था पनि हुन्छ र ती विद्यार्थीहरूले भोलि 100 आउनेसँग कम्पिटिसन गऱ्यो भने वास्तवमा रियल लाइफमा फिल्डमा कम्पिटिसन गर्ने समय त एकचोटि आउँछ त्यो बेलामा ती विद्यार्थीहरू जसले बुझेका छन् ती माथि आउने र जसले नबुझिकन भोगेर चाहिँ अलिकति एचिभमेन्ट गरेको छ त्यो पछि पर्ने गरेको पाइएको छ यहाँ आफैहरूले चाहिँ कसरी अध्यापन अगाडि बढाइरहनु भएको छ गणित विषयलाई लिएर गणितलाई हाम्रो सोच के हो भनेदेखि अब गणितलाई छुन सक्ने गणितलाई फिल गर्न सक्ने गणितलाई देख्न सक्ने गरेर पढायो भने गणित पनि रसिलो हुन्छ गणितमा पनि धेरै सामग्रीहरू हुन सक्छन् र गणितका सामग्रीमा विद्यार्थी खेलेर उसले आफैले गणितीय सूत्रहरूको चाहिँ सामान्यकरण गर्न सक्छ र उसले प्रयोगको क्षेत्र पत्ता लगाउन सक्छ भन्नेमा हाम्रो मान्यता रहेको छ आम विद्यार्थीले सोध्ने गर्छन् कहिले काहीँ सोच्ने पनि गर्छन् यो म्याथमेटिक्स पनि ल्याब हुन्छ र भनेर अनि वास्तवमा ल्याब भनेको चाहिँ अब यो कुरा के छ भने मान्छेलाई यो ल्याब सम्बन्धी पनि एउटा भ्रम छ केही स्कुलले केही स्कुलका फाउन्डरहरूले वा केही टिचरहरूले के भन्ने गर्नुहुन्छ भने
एउटा कोठा हुन्छ, त्यो कोठामा एउटा दुईवटा दराजहरू हुन्छन्, त्यहाँ म्याथमेटिक्सका सामानहरू बजारमा पाएका किनिन्छन्, तिनलाई लरटक्क सजाएर राखिन्छ, अनि त्यसैलाई ल्याब भन्ने गरेको पनि पाइन्छ। तर मेरो भनाइमा ल्याब भनेको अलि जीवित एउटा चाहिँ स्टोरको रूपमा मात्रै नभएर जीवित हुनुपर्छ, जसमा विद्यार्थीहरूलाई कुनै एउटा टास्क एसाइन गरेको हुन्छ, त्यहाँ वर्कसिटहरू उपलब्ध हुन्छ, त्यहाँ शैक्षिक सामग्रीहरू हुन्छ, विद्यार्थीहरू बसेर काम गर्ने ठाउँ हुन्छ, उसलाई चाहिने सबै सामग्रीहरू त्यहाँ उपलब्ध हुन्छ, र उसले त्यो सामग्रीहरूसँग खेलेर आफूलाई दिएको टास्क कम्प्लिट गर्दै जाँदाखेरिमा उसले एउटा चाहिँ सामान्यकृत रिजल्टमा पुग्छ र अनि एकदम आनन्दको अनुभूति गर्छ। उसले त्यहाँ आफै इन्भल्भ भएर आफै गरेर सिक्यो नि। त्यो हुनाले अहिले संसारको एउटा एप्रोच भनेको जस्तो अमेरिकामा पनि अहिले कमन कोर स्टेट स्ट्यान्डर्ड भनेर चाहिँ यो नेपालको पाठ्यक्रमको राष्ट्रिय प्रारूप जस्तै उनीहरूले सुरु गरेका छन्। त्यसमा पनि के भनेको छ भनेदेखि म्याथमेटिक्स सुड बी एक्टिभिटी ओरिएन्टेड। यसलाई कसरी एक्टिभिटी नट द फर्मुला ओन्ली, इट सुड बी एक्टिभिटी ओरिएन्टेड एन्ड इट सुड बी रिलेटेड टु लाइफ एन्ड इट सुड बी इन्ट्रेस्टेड टु द स्टुडेन्ट्स भन्ने हिसाब किताबमा मान्छेहरू गएका छन्। अब त्यही अभियानलाई हामीले पनि आत्मसात गर्दै जाने हो। यसरी जाँदाखेरि के हुन्छ भने म्याथमेटिक्स ल्याबमा विद्यार्थीले मेटेरियल आफै कन्स्ट्रक्सन गर्ने, आफै कन्स्ट्रक्सन गर्ने र त्यो मेटेरियललाई आफै इन्टरप्रिट गर्ने खाले एक्टिभिटी गराउन पनि सकिन्छ, र रेडिमेड मेटेरियलहरूमा त्यो उसलाई टास्क एसाइन गरेर वर्कसिट दिएर वर्कसिट कम्प्लिट गर्दै गर्दै गएर उसले चाहिँ रिजल्ट निकाल्ने गरी गर्न पनि सकिन्छ। यहाँले बुझाउन खोजेको सहजीकरण सरलीकरण गणित भन्नाले चाहिँ कस्तो? अब गणित सरलीकरण र सहजीकरण भन्नेलाई हामीले के गरेका छौँ भने मैले अगाडि नै भने नि, अब गणितलाई जस्तो छुन सक्ने, फर इक्जाम्पल जस्तो एङ्गलकै कुरा गर्नु न एकपल्ट, तपाईँले एङ्गल भन्दाखेरिमा के भन्छ भने एङ्गल इज द सेपरेसन बिट्विन टु लाइन्स भनेर कसैले भन्छ होइन। अब त्यसमा चाहिँ लाइन भने के भन्ने कुरा आउँछ, लाइन भनेको सेट अफ पोइन्ट्स हुन्छ, अनि पोइन्ट भने के भन्ने कुरा आउँछ, अनि पोइन्ट भनेको इट इज अनडिफाइन्ड हुन्छ। अब अनडिफाइन्ड टर्मको सेटले दिने चाहिँ लाइन डिफाइन हो कि अनडिफाइन्ड हो, अब त्यहाँ कन्फ्युजन भयो कि भएन। अनि यो सेपरेसन भने के हो, यी कुराले विद्यार्थी के हुन्छ भने कन्फ्युज हुन्छ। त्यो हुनाले त्यस्तो कुरामा नगएर एङ्गल भनेको एउटा फिक्स लाइन हुन्छ, अनि त्यो लाइनसँग अर्को एउटा लाइन ओभरल्याप भएर बसेको अवस्था हुन्छ, र त्यसको इन पोइन्टहरूलाई एउटा फिक्स गरेर, एउटा इन पोइन्टलाई फिक्स गरेर, अनि एउटा रेखामाथि अर्को रेखा घुम्दै जाँदाखेरिमा फरक फरक परिमाणको कोण खिच्दै जान्छ। यो त एउटा घडीको सुई घुमेको हेरेर पनि देख्न सकिन्छ, एउटा कैँची खोलेको हेरेर देख्न पनि सकिन्छ, एउटा स्टाप्लर मेसिनले चाहिँ स्टिच गरेको अवस्था पनि देख्न सकिन्छ, एउटा ढोका खोल्दा पनि देख्न सकिन्छ, अथवा ढोकाको चापी खोल्दा पनि देख्न सकिन्छ नि। त्यो हुनाले त्यो गणितलाई दैनिक जीवनसँग एसोसिएट गरेर जाने, यसरी एसोसिएट गरेर जाने कि विद्यार्थीले उसले अनुभव गरेको कुरा ए एङ्गल भनेको यो हो भन्ने कुरा उसले थाहा पाओस्। माई बिग बुक अफ एङ्गल्स एकचोटि हेर्न सक्नुहुन्छ होइन। यहाँ के भन्छ किताबले इन्ट्रोडक्सन, वेन यु होल्ड अन समथिङ, केही कुरा तपाईँले होल्ड गर्नुभयो भने तपाईँको आर्मले चाहिँ यसरी फरक फरक साइजको एङ्गल बनाएको हुन्छ, अनि यहाँ क्युरियोसिटी हुन्छ, अनि खुट्टाले के गर्छ त यसरी खुट्टा हिँड्दाखेरि के हुन्छ, एङ्गल बन्छ कि बन्दैन, यस्तो कुरा छ। एङ्गल त एउटा घडीका काँटाहरू घुम्दाखेरि समय बताउँदाखेरिमा पनि एङ्गल बनाएको हुन्छ भन्ने कुरा हुन्छ। त्यस्तै अब तपाईँको एउटा ढोका तपाईँले खोल्नुभयो भने यसरी एङ्गलमा खुल्छ भन्ने कुरा हुन्छ। यो कुरा तपाईँले किताब हेर्नु, क्यान यु टच, क्यान यु फिल, क्यान यु सी म्याथमेटिक्स भन्ने कुरा जुन चाहिन्छ नि, अनि त्यस्तै तरिकाले अब किताब हुन्छ, किताब जस्तो अब यहाँ चाहिँ द क्वालिटी म्याथमेटिक्स बुद्ध पब्लिकेसनको भनेर लेखाएको छ, यसमा चाहिँ यसरी तपाईँले खोल्नुभयो भने किताब पनि एङ्गलमा खुल्छ भन्ने कुरा छ। यति कुरा भएपछि विद्यार्थीले एङ्गल बुझ्यो भन्ने लाग्छ, अनि एङ्गल ठुलो हुनसक्छ, एङ्गल सानो हुनसक्छ, एङ्गल जुनसुकै दिशामा फर्केको हुनसक्छ भन्ने कुराहरू हुनसक्छ, अनि अब एङ्गल ठुलो पनि हुन्छ सानो पनि हुन्छ भन्ने कुरा पनि हुन्छ। अब यो एङ्गल अहिले सानो छ, यसलाई तपाईँले ठुलो बनाउन सक्नुहुन्छ, ठुलो एङ्गल भयो अनि एङ्गल सानो भयो। त्यसै तरिकाले अब एङ्गल ठुलो र सानो हुन्छ, तपाईँले अब यहाँ कैँची कागज कैँची बनाएर राखिदिन सक्नुहुन्छ। यो लेभलको दुःख टिचरले गर्नुपर्छ क्या, अनि विद्यार्थी अब चाहिँ सामान्य तरिकाले बोर्डमा लेखेर पढाउनु र अनि यसरी एङ्गल पढाउनुमा तपाईँलाई कस्तो लाग्छ, डेफिनेटली फरक छ होला नि। हामीले ल्याबमा गर्ने भनेको कुरा यस्तै हो नि, हाम्रो म्याथमेटिक्स ल्याबमा यस्ता किताब माई बिग बुक अफ एङ्गल्स, माई बिग बुक अफ सिमेट्रिक अल्फाबेट्स, यस्तो कुराहरू हामीसँग छन्। अब एङ्गललाई नाप्दाखेरि भित्र र बाहिरको स्केल प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। यदि जानिसकेपछि विद्यार्थीले यहाँ भएको एङ्गलहरू ठुलो सानो छुट्टाउ, नाप, भेरिफाई गर, अनि एक्युरेट अप टु छुट्टाउ भनेपछि एक लेभलको एउटा कक्षालाई एङ्गलमा दिनुपर्ने बेसिक कन्सेप्ट भने यो निकै सहज भयो भन्ने विद्यार्थीहरूको भावना रहन्छ कस्तो? अनि विद्यार्थीहरूलाई यस्तो हुन्छ, जब चाहिँ अब के हुन्छ भने तपाईँले पढाउन जाँदाखेरि विद्यार्थीलाई क्रियाकलापमा संलग्न गराउनु भयो भने, उनीहरूका भावनालाई कदर गर्नुभयो भने, उनीहरूका विचारलाई तपाईँले प्रोत्साहन गरेर उनीहरूका विचारलाई भेल्यु दिनुभयो भने, अनि त्यो अवस्थामा विद्यार्थीले
चाहिँ एकदमै आफू आत्मसम्मानित भएको र अनि आफूले गरेको कामको सम्मान पाएको अनुभूति गर्छ र यसरी अनुभूति गरेर सिक्दाखेरिमा ऊ चाहिँ सेल्फ मोटिभेटेड भएर सिक्न जान्छ जब मान्छे भित्रबाटै मोटिभेटेड हुन्छ अनि त्यसरी मोटिभेटेड भइसकेपछि सिकाइ त यसै सरलीकृत हुन्छ तपाईँले आफै खटेर एउटा कुरा गर्छु भनेर लाग्नुभयो भने त्यसमा तपाईँले सफलता प्राप्त गर्ने हो कसैको चाहिँ प्रेसरबाट तिमी गणितबाट डक्टर हुनुपर्छ इन्जिनियर हुनुपर्छ भनेर कसैले भन्छ हो त्यो हुनुपर्छ तर कसरी भन्ने कुरो छ नि हो त्यसको मोटिभेसन दिन सक्यो भने विद्यार्थीले रियल्ली त्यसमा लागेर हिँड्छ होइन भने यो बाहिर स्ट्यान्डर्ड फ्याक्टरबाट भएको पुस्तक जुन चाहिँ हुन्छ नि त्यसबाट चाहिँ उपलब्धि हुन सक्दैन विद्यार्थी साथीहरू हामीले सबैको भनेका छैनौँ तर धेरै विद्यार्थीहरूको एउटा खालको संवेदनशीलताको विषय भनेको छ गणित यति बेला गणितलाई जुन रूपमा यहाँले सैद्धान्तिक रूपमा फर्मुला बेस बनाएर अध्ययन अध्यापन गरिरहनु भएको छ यसलाई व्यावहारिक रूपमा सामान्य गतिविधि तपाईँ हाम्रो दैनिक जीवनमा जे रहन्छन् त्यहाँबाट पनि सिकाउन सक्ने अभ्यास त अथवा त्यो वातावरण रहन्छ हामी यही प्रसङ्ग जोडिरहेका छौँ कार्यक्रममा बेला लागेको छ छोटो ब्रेक ब्रेकपछि यहाँलाई स्वागत छ विद्यार्थी साथीहरू यति बेला सर्टिफिकेटमा म्याथमेटिक्समा माइनस मार्किङ हुनु त्यही भएर मेरो 99 मार्क्स आयो भनिरहँदाखेरि पनि तपाईँले मार्क्स त ल्याउनुभयो तर बुझ्ने परिपाटी फरक कुरा हो हामी यही प्रसङ्गमा चर्चा गरिरहेका छौँ अहिले यो बहुत रमाइलो छ कि म्याथमेटिक्स सिरियसली पढ मार्क्सै माइनस हुन एकदमै हाई एचिभमेन्ट हुन्छ भन्ने कुरा यो स्कुलिङ चाहिँ यसरी हो वा बुझ्ने अभियान के हो यसरी अनि यो चाहिँ के छ भनेदेखि अब एउटा प्यारेन्ट्सको इन्ट्रेस्ट पनि छ विद्यार्थी शिक्षाले विद्यार्थीभित्र जे छ त्यसलाई बाहिर निकालिदिने उसभित्र भएको आन्तरिक प्रतिभाको पहिचान गर्ने र त्यसलाई बाहिर ल्याउने हिसाब किताबमा अभिभावक विद्यार्थी र स्कुल एडमिनिस्ट्रेसनको बिचमा सहकार्य भयो भने त्यो ज्योतै आउँछ र त्यो चाहिँ लङ लास्टिङ पनि हुन्छ तर कुरा चाहिँ के छ भने यहाँ चाहिँ जसरी हुन्छ स्कुल एडमिनिस्ट्रेसनले भन्छ कि अब सर अब तपाईँले म्याथ पढाउनुहुन्छ तपाईँको हाम्रो विद्यार्थीले 100 ल्याउनुपर्छ अनि अभिभावक भन्नुहुन्छ सर मेरो विद्यार्थीले 100 ल्याउनुपर्छ किनभने मैले यसलाई इन्जिनियर बनाउने अनि यो एउटा के छ भने साइकोलोजी त्यो साइकोलोजीले काम गरेको छ र त्यही भएपछि अब क्वेसन कस्तो आउँछ कसरी एन्सर दिने क्वेसन कस्तो आउँछ कसरी एन्सर दिने कसरी लेख्यो भने नम्बर पाइन्छ कुन ट्रिकहरू एप्लाई गर्ने भन्नेतिर शिक्षक पनि केन्द्रित हुन्छन् विद्यार्थीले पनि त्यही कुरा खोजी हिँडेको हुन्छ र त्यसले गर्दा सर्टिफिकेटमा आउने जुन चाहिँ मार्क हुन्छ त्यो मार्कले वास्तविक एबिलिटी रिफ्लेक्ट गरेको हुँदैन यहाँले चाहिँ दिन खोजेको दर्शाउन खोजेको कुरा के हो त्यसो भने वास्तवमा हामीले भनेको कुरा के हो भने भन्दाखेरिमा शिक्षणमा कन्सेप्चुअल टिचिङ कन्सेप्ट बिल्डिङ अप गर्ने कुरामा फोकस गर्नुपर्छ सम्भव छ यो सम्भव छ किन होइन सम्भव यस्तो छ सम्भव भन्ने कुरा के छ भने मान्छेहरूले भन्ने गर्छन् मेटेरियल प्रयोग गर्यो भने मेटेरियल कहाँबाट ल्याउने एउटा कुरा अनि अर्को कुरा चाहिँ त्यो मेटेरियललाई प्रयोग गर्दाखेरिमा समय कसरी एड्जस्ट गर्ने अर्को कुरा यसले गर्दाखेरिमा कोर्स सकिँदैन हामीले भ्याउँदैनौँ भन्ने कुरा हुन्छ तर यहाँ कुरा के भइरहेको हुन्छ भने एसएलसीकै कुरा गर्दाखेरिमा कतिपय विद्यार्थीहरू विद्यालयहरूले दसैँ अगाडि नै कोर्स सकिसकेका हुन्छन् त्यसपछि उनीहरूले कमसेकम 5-7 पटक एसएलसी अगाडि रिभिजन गर्छन् त्यो गर्न उनीहरूलाई समय पुगेको छ र यतातिर मेटेरियल प्रयोग गर्नेमा हाम्रो जोड के हुन्छ भने तपाईँले मेटेरियल प्रयोग गरेर विद्यार्थीको कन्सेप्ट एक्चुली तपाईँले बनाइदिनु भएको छ भने त्यसलाई फेरि तपाईँले दोहोऱ्याउनु पर्दैन विद्यार्थीले ट्युसन पढ्नु पर्दैन त्यो भएको हुनाले के हुन्छ त भने भन्दाखेरि एकचोटि बसेको कन्सेप्ट जुन चाहिँ मेटेरियलबाट बसेको छ त्यो कन्सेप्ट सदाको लागि हुन्छ किन हुन्छ भने यसमा लर्निङ थ्योरीको पनि एउटा प्रिन्सिपल आबद्ध भएको छ सिक्ने बेलामा तपाईँले जति बढी अर्गानलाई प्रयोग गर्नुहुन्छ त्यति नै बढी सिकाइ थाहै हुन्छ जस्तो तपाईँले छोएर सुँगेर चाखेर यो ज्ञानेन्द्रियहरूलाई प्रयोग गरेर देखेर बोलेर हेरेर चाहिँ डिफ्रेन्ट स्रोतबाट चाहिँ नलेज आइडियाजहरू कन्सेप्टहरू दिमागमा गएर एकुमुलेट भयो भनेदेखि एकजना विद्यार्थीले एउटा स्रोतबाट चाहिँ रुचि नराख्नेले अर्को स्रोतबाट त्यो नलेज एचिभ गर्यो भनेदेखि त्यो चाहिँ त्यहाँ थाहै भएर एउटा चाहिँ सिम्बलको रूपमा इम्प्रिन्ट भएर चाहिँ दिमागमा बस्छ भन्ने मान्यता छ त्यस कारणले के गर्नुपर्छ भने भन्दाखेरिमा छुने र अनि सिद्धान्तले के भन्छ भने तपाईँले जब मेटेरियलसँग खेल्नुहुन्छ नि खेल्दाखेरि तपाईँको देब्रे दाहिने दुवै हात चल्छ जब देब्रे हात चल्छ देब्रे हात चलेपछि दाहिने मस्तिष्क एक्टिभ हुन्छ दाहिने मस्तिष्क भनेको क्रिएटिभ मस्तिष्क हो जब क्रिएटिभ मस्तिष्क एक्टिभ हुन्छ भनेदेखि त्यो क्रिएटिभिटीले विद्यार्थीलाई एचिभ गर्नमा बुझ्नमा हरेक कुरामा सहयोग गरे अहिलेसम्म यहाँको अनुभवमा जुन किसिमले अहिले जस्तो एउटा सामान्य तालिमका हिसाबले जति पनि शिक्षक शिक्षिकाहरू छ अन्तर्क्रिया गर्नुभएको छ विद्यार्थीसँग गर्नुभएको छ के छ अहिलेको ओभरअल पाटोलाई चाहिँ कस्तो छ अहिले अभ्यास त कसरी भइरहेको छ तालिममा पनि मैले के पाएको छु भने धेरैजसो शिक्षक साथीहरूले तालिममा पनि मेटेरियल डेभलपमेन्ट अनि गएर कन्सेप्ट फर्मेसन अनि अब ल्याबोरेटोरी अप्रोच जस्ता कुरामा उहाँहरूले रुचि राख्नुहुन्छ तर उहाँको चाहिँ मेजर फोकस के छ भने गएर अब त्यो सोझै गएर कक्षाको ठाउँ पढाउनु पर्ने हुन्छ र गएको ट्रेनरले के गरिदिएछ भने दुई चारवटा उहाँलाई अप्ठ्यारो भएको प्रब्लमहरू जुन चाहिँ छ त्यो सल्भ गरिदियो
भने रुटिन प्रब्लम सल्भ गर्नेमै पनि उहाँहरूले फोकस गरेको हुन्छ. वास्तवमा तालिम त्यस्तो नभएर के हुनुपर्ने भने एउटा वर्कसप बेस, एउटा कन्सेप्ट बनाउनेतिर, एउटा आइडियालाई सिम्प्लिफाई गर्नेतिर गयो भने त्यसले टिचरलाई पढाउने टिचरलाई सजिलो हुने, विद्यार्थीले बुझ्न पनि सजिलो हुने भएको हुनाले त्यता जहाँ सुन्ने हाम्रो चाहना हुन्छ. र कतिपय अवस्थामा यो डिमान्ड बेस्ड ट्रेनिङ भन्ने हुन्छ, त्यस्तो ट्रेनिङहरूमा ल भेक्टरको थ्योरम पढाइदिनु पऱ्यो सर हामीलाई, किनभने भेक्टर थ्योरम गाह्रो भइरहेको हुन्छ. यो हिसाबले चाहिँ त्यो ट्रेनर पनि गएर ट्रेनिङ दिने, एउटा माहौल सिर्जना गर्ने, एउटा चाहिँ अलिकति कन्सेप्टतिर जाने भन्दा अब त्यो ट्रेनर पनि कता जानुपर्ने भने एउटा टिचर भएर चाहिँ ट्रेनिजहरू विद्यार्थी हो अनि चाहिँ ट्रेनर चाहिँ टिचर हो भनेर खर ट्रेनिङ गरेर हिँडेर पनि अनि गुडुल लिने जस्तो कुराहरू आएको पनि पाइन्छ. तर त्यसको नि त जस्तो यहाँले बोकेको सोच त्यो अभियान त रहेन नि त. फेरि यहाँले त्यसका कन्सेप्टलाई कुरा गर्ने, त्यहाँ अनि थ्योरीका कुरा गरिदिने हो. त्यो भएर अनि हामीले आफ्नो चाहिँ प्रस्तुतिलाई त्योबाट स्केप गरेर टिचरहरूका कुराहरूलाई पनि सम्मान गर्दै अनि हामी फोकस चाहिँ हामी चाहिँ यतातिर कन्सेप्ट बिल्डअपतिर चाहिँ जाने गर्छौँ. अनि कहिलेकाहीँ धेरै शिक्षकहरूले पनि सोध्ने गर्नुहुन्छ, यो त साना साना क्लासलाई मन्टेसरी बेसक कुरालाई पो सम्भव रहला, 9-10 त्यसपछि हायर स्टडीलाई रहेन भने त खालि टाइम मात्र लिङ्गरिङ हुन्न र भन्ने पनि भन्नुहुन्छ. होइन होइन, त्यो कुरा हुँदै होइन होइन. जस्तो अब तपाईँले ए स्क्वायर माइनस बी स्क्वायर इक्वल्स ए प्लस बी माइनस बी भन्ने कुरा गर्नुभयो होइन. त्यसलाई तपाईँले सिकाउँदाखेरि चाहिँ यो के हो त नि, ए स्क्वायर माइनस बी स्क्वायर भनेको के हो मलाई भनिदिनु पऱ्यो, यो भनेको के हो होइन. यो दुईवटा स्क्वायरहरूको डिफ्रेन्स हो भन्न पनि मिल्छ. दुईवटा स्क्वायरमा क्षेत्रफलको डिफ्रेन्स हो कि पेरिमिटरको डिफ्रेन्स हो कि यो के को डिफ्रेन्स हो भन्ने कुरालाई रिसर्च गर्न आवश्यक हुन पनि सक्छ. र अब यो कुरालाई अनि यसको एप्लिकेसन कहाँ हो भनेर खोज्न पर्ने हुन पनि सक्छ. जस्तो अब ए स्क्वायर माइनस बी स्क्वायरमा ए को भ्यालु एक्स एक्स स्क्वायर अनि बीको भ्यालु थ्री एक्स मा स्क्वायर माइनस थ्री स्क्वायर भयो भने त्यो एउटा क्वाड्रेटिक फङ्सन बन्न जान्छ. अनि त्यो क्वाड्रेटिक फङ्सनको ग्राफ हुन्छ अनि त्यो ग्राफको नेचर के हुन्छ भनेर जाने हो कि झन् कम्प्लेक्स बनाउनु भयो भन्नाले कसले त. होइन होइन, त्यसो होइन. त्यो के हो भने तपाईँले म्याथलाई त्यसरी चाहिँ त्यसको एप्लिकेसनको फिल्डमा र त्यसको मिनिङमा हेर्नु भएन भने त म्याथ पढ्दै नपढे भयो नि. अहिलेका आम विद्यार्थीले औषधमा के पढिरहेका छन् त्यसले हामीले त पढाउने. अहिले अहिलेका विद्यार्थीहरूले सूत्र पढेका छन् अनि प्रब्लमहरू सल्भ गर्ने तरिका पढेका छन् र तपाईँलाई कहिले कहिले लाग्न सक्छ कुनै एसएलसी परीक्षापछि विद्यार्थीहरू आउँदाखेरिमा एकदम फर्स्टेड भएर आउँछन्. किन भन्दाखेरिमा क्वेसन एक्ज्याक्टली पढेको होइन, क्वेसन उस्तै उस्तै हो तर त्यो उस्तै उस्तै क्वेसन उनीहरूले बुझ्दैनन्. किन बुझ्दैनन् भन्दाखेरिमा त्यहाँ कन्सेप्ट उनीहरूले बुझेनन्, कन्सेप्ट उनीहरूलाई बुझाइएन अनि कन्सेप्ट नबुझाइसकेपछि विद्यार्थीले राम्रो गर्न सकेन कुरा चाहिँ त्यो. निकै आभारी छौँ यहाँको समय सहयोगका लागि. यहाँहरूको कार्यक्रम सफल रहोस्. थ्याङ्क यू. विद्यार्थी साथीहरू, यति बेला तपाईँलाई लाग्न सक्छ सम्वादका क्रममा हामीले जुन कुरा निचोडका रूपमा ल्याउन खोजिरहेका छौँ तपाईँले बुझ्ने त्यो फर्मुला मात्रै गणित रहन सक्छ. तपाईँ जुन कुरा अध्ययन गर्नुहुन्छ, जुन कुरा आफ्नो स्कुल परिवारबाट सिक्नुहुन्छ त्यसलाई केही हदसम्म अन्तर्मनले बुझ्ने प्रयास गर्नुहोस् र मात्र त्यसको भोलिको व्यवहारिक उपलब्धि त रहन सक्छ. आजलाई हाम्रो कार्यक्रम यति नै. म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार. Brought to you by Texas International College, Mitra Park, Java Hill, Kathmandu. Sponsored by White Gold, Dinkuni Subidanagar, Kathmandu. Times International College, Delhi Bazaar, Charkhal, Kathmandu. Southwestern State College.